हेलो नमस्ते सम्पूर्ण भाइ बहिनीहरू। आज पनि म तपाईहरुकै कक्षा 10 को सामाजिक अध्ययन शिक्षक केबी भट्टराई अर्को महत्त्वपूर्ण भिडियोका साथ यहाँ उपस्थित भइसकेको छु र भाइ बहिनीहरू तपाईहरु पनि आशा छ सम्पूर्ण भाइ बहिनीहरू चाहिँ यो भिडियो हेर्न म इच्छुक भएर उपस्थित भइसक्नु भएको हुनुहुन्छ होला पक्कै पनि। So it's me KB Bhattarai. Welcome you all in my next video concerning social study grade 10. Alright. भाइ बहिनीहरू अब आजको यो भिडियो जुन हामी बनाइरहेको छौं कक्षा 10 को सामाजिक अध्ययनसँग सम्बन्धित यो अत्यन्तै महत्त्वपूर्ण भिडियो रहनेछ। यो महत्त्वपूर्ण किन छ भने हामीले अगाडिको भिडियो यो भन्दा अगाडिको भिडियोमा जुन टपिक अर्थात शीर्षकको बारेमा कुरा गरेको थियौं त्यो शीर्षकलाई आज हामी टुङ्ग्याउँदै छौं अर्थात त्यसको अन्त्य गर्दै छौं र हामीले अगाडिको भिडियोमा कुरा गरेका थियौं राज्यको अत्यन्तै महत्त्वपूर्ण एक अङ्गको बारेमा जुन हो जुडिसियरी अर्थात न्यायपालिका। र भाइ बहिनीहरू आज म न्यायपालिका सम्बन्धी अन्य थप कुराहरूको बारेमा यहाँ चर्चा गर्ने छु र अब सुरु गरौं। यो क्लासलाई सोही टपिक लेखेर र सोसँग सम्बन्धित कुराहरूको बारेमा छलफल अर्थात त्यसको डिस्कसन गरेर अल राइट र लाई थाहा भए अनुरूप हामीले कुरा गर्दै गरेको एकाइ र पाठ एकाइ 5 पाठ 3 हो। ओके, इट इज 5.3 and the name of lesson is judiciary. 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 All right. Dear friends and students, I have already talked about the meaning of judiciary or what actually judiciary is. I have also said that judiciary is one of the most important organs of the government that interprets and provides justice to the people. And what I said more importantly was judiciary means a group of courts. Okay, in Federal Democratic Republic of Nepal, we have 3 tiers of courts. Okay, there are district courts to be in all 77 districts. We have high courts, each in 7 provinces, and we have the Supreme Court, only 1 in number in central level. So these three tiers or the levels of courts are collectively called judiciary. All right. So all the judicial functions are carried out by these courts. All right. And next important thing is that the Supreme Court supervises, directs other different courts or all other courts, okay, except those having different provision in Constitution are under Supreme Court. Right. So Supreme Court is the high level of court in Nepal. All right. So this is what I talked yesterday. Next thing that I talked here was the formation, or let's say appointment of the judges in courts. Okay, that means how are judges recruited or let's say appointed in various courts, that ranging from district to the highest, that means the Supreme Court. All right. And regarding this, what we said was the Chief Justice, whom we call Pradhan Nyayadhish in Nepali, the Chief Justice is appointed by the President on recommendation of Constitutional Council, and other remaining 20 judges of the same court are also appointed by President but with the recommendation of Judicial Council. Similarly, all the judges of high courts and the district courts are appointed by the Chief Justice on the recommendation of the Judicial Council. यसको मतलब भाइ बहिनीहरू हामीले
अगाडिको भिडियोमा भनेका थियौँ कि न्यायपालिकामा विभिन्न अदालतहरू रहन्छन् र उक्त अदालतमा रहने जुन न्यायाधीशहरू हुन्छन् न्यायाधीशहरूको नियुक्ति कसरी हुन्छ भन्ने बारेमा र यसमा हामीले के भन्यौँ भने सर्वोच्च अदालतको प्रधान न्यायाधीशको नियुक्ति संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुन्छ र राष्ट्रपतिले नै अरू 20 जना बाँकी न्यायाधीशहरूको नियुक्ति गर्छन्, तर त्यो चाहिँ न्यायिक परिषदको सुझाव अनुरूप। त्यसै गरी सम्पूर्ण न्यायाधीशहरू जुन छन् हाम्रो उच्च अदालत र जिल्ला अदालतको उहाँहरू सबैको नियुक्ति न्याय परिषदको सिफारिसमा प्रधान न्यायाधीशले गर्ने कानुनी व्यवस्था रहेको छ भनेर कुरा गरेको थियौँ। अब आज हामी अर्को विषयवस्तुमा प्रवेश गर्छौँ। यद्यपि विषयवस्तु चाहिँ जुडिसियरीसँग नै सम्बन्धित रहनेछ र त्यो विषयवस्तु हो अब यो अदालतहरूमा जुन कोर्टमा रहने न्यायाधीशहरू छन्, उक्त न्यायाधीश कस्तो व्यक्तिलाई चाहिँ न्यायाधीशको रूपमा नियुक्त गर्न सकिन्छ त, अर्थात् उनीहरूसँग हुनुपर्ने योग्यता अर्थात् क्वालिफिकेसनहरू के हो भन्ने बारेमा हामीलाई परीक्षामा क्वेसन आउन सक्छ। त्यसकारणले हामीले त्यसको बारेमा कुरा गर्नेछौँ। अर्को कुरो, हामीले सर्वोच्च अदालतको बारेमा कुरा गर्दाखेरि यो चाहिँ सबैभन्दा ठुलो अदालत भएको हुनाले यसका केही विशिष्ट कार्यहरू छन्। यसको एउटा विशिष्ट विशेषता छ, त्यो भनेको यो सर्वोच्च अदालतलाई चाहिँ कोर्ट अफ रेकर्ड भनेर पनि भनिन्छ। त्यसको अभिलेखको अदालत पनि भनिन्छ। हामीले सबैभन्दा पहिले सर्वोच्च अदालतलाई किन अभिलेख अदालत भनिन्छ भन्ने बारेमा छलफल गर्नेछौँ। त्यसपछि योग्यताको बारेमा कुरा गर्नेछौँ। त्यसपछि यसको कार्यको बारेमा कुरा गर्नेछौँ है त भाइ बहिनीहरू। ओके, र सुरुमा अब हामी क्वेसन लेखेर सधैँ चाहिँ भिडियोलाई सुरु गर्छौँ। र सबैभन्दा पहिले आजको क्लासमा न्यायपालिका सम्बन्धी कुरा गर्नुपर्दा मैले अघि भने बमोजिम एउटा क्वेसन सर्वोच्च अदालतसँग सम्बन्धित, सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ किन? यो प्रश्नबाट चाहिँ आजको क्लास हामी सुरु गर्दैछौँ। र भाइ बहिनीहरूले अगाडि यदि यसलाई नोट गर्दै हुनुहुन्थ्यो भने सोही अनुरूप नम्बर दिएर लेख्नु होला। Why is the Supreme Court called the Court of Record? Okay, all right. यो रहेको छ क्वेसन अङ्ग्रेजीमा। र अब भाइ बहिनीहरू सर्वोच्च अदालतमा जति पनि मुद्दा मामिला सम्बन्धी कुराहरू केसेसहरू हुन्छन् र निर्णयहरू गरिन्छ सर्वोच्च अदालतबाट, उक्त सर्वोच्च अदालतले गरेको निर्णयहरू चाहिँ सुरक्षित रूपमा अभिलेखको रूपमा राख्ने गरिन्छ। अर्थात् त्यसलाई चाहिँ फ्युचरको रूपमा यसले विगतमा भएका अर्थात् वर्तमानमा गरिएका जुन डिसिजन निर्णयहरू छन् त्यो निर्णयलाई भविष्यमा पनि प्रयोग गर्न मिल्ने गरी राख्ने भएको हुनाले यो अदालतलाई कोर्ट अफ रेकर्ड अर्थात् अभिलेख अदालत भनेर भन्ने गरिन्छ। र यसरी राखिएको जुन निर्णयहरू छ एज अ टेस्टिमोनी, कुनै पनि नयाँ कुरा अर्थात् अन्य कुनै केसको बारेमा इन्भेस्टिगेसन छलफल गर्दा, अध्ययन अनुसन्धान गर्दा त्यो चाहिँ भविष्यमा महत्त्वपूर्ण छ, त्यसको प्रयोग हुन सक्छ भन्ने हिसाबले विभिन्न निर्णयहरूको चाहिँ यसरी फाइलिङ गरेर राखिन्छ, अभिलेख गरेर राखिन्छ। त्यसकारणले सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। सोही कुरालाई यहाँ आन्सरको रूपमा लेखौँ भाइ बहिनीहरू। यसलाई अभिलेख अदालत
भनिन्छ किनकि यो अदालतले वर्तमानमा गरिएका महत्त्वपूर्ण न्यायिक निर्णयहरूलाई भविष्यमा प्रमाणको रूपमा प्रयोग गर्न मिल्ने गरी प्रयोग गर्न मिल्ने गरी अभिलेखीकरण गर्ने गर्दछ। ओके, यसै कारणले गर्दाखेरि यो सर्वोच्च अदालतलाई अभिलेख अदालत पनि भनिन्छ। ओके, इट इज कॉल्ड so because the Supreme Court keeps record of all the judicial decisions, to use in future as a testimony. ओके, यसरी हामीले इंग्लिशमा भन्नुपर्दा भाइ बहिनीहरु, it is called so because the Supreme Court keeps record of all the judicial decisions to use in future as a testimony. Okay, as a document, a proof, a document with evidences, it keeps record of all its decisions and usage in future. Okay, it doesn't destroy instantly then. Okay, so it is called court of records. This is the short answer of the very question given here. All right, now next question concerned with the same is, okay, write about, okay, अर्को रहेको छ, write about the qualifications needed to be appointed as the Chief Justice of Supreme Court and the judges of other courts. ओके, भाइ बहिनीहरु, यसरी अर्को महत्त्वपूर्ण क्वेशन हामीलाई 7 अंकको लागि
सोध्न सक्ने प्रबल सम्भावना रहेको छ। अब यसलाई नेपालीमा पनि हामी लेखेर अघि बढ्छौँ। सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीश को निम्ति नियुक्त हुन आवश्यक पर्ने योग्यताको बारेमा लेख्नुहोस्। योग्यताको बारेमा उल्लेख गर्नुहोस्। ओके, यो रहेको छ भाइ बहिनीहरू अर्को महत्त्वपूर्ण प्रश्न। सर्वोच्च अदालतको प्रधान न्यायाधीश तथा अन्य न्यायाधीशको निम्ति नियुक्त हुन आवश्यक पर्ने योग्यताको बारेमा उल्लेख गर्नुहोस्। अलराइट, यहाँनिर हामी अब सर्वोच्च अदालतको न्यायाधीशको योग्यतादेखि लिएर जिल्ला न्यायाधीश बन्नको लागि चाहिने महत्त्वपूर्ण योग्यताको बारेमा कुराकानी गर्नेछौँ। अब यसलाई ओके पोइन्ट वाइज रूपमा हामी यहाँ उल्लेख गरौँ। इट इज मेन्सन्ड बिलो भनेर यसलाई तल उल्लेख गरिएको छ। भनेर है। अब नम्बर 1 छ सर्वप्रथम सम्पूर्ण अदालतहरूमा न्यायाधीशको रूपमा नियुक्त हुन व्यक्ति नेपाली नागरिक भएको हुनुपर्दछ। ओके, भएको हुनुपर्दछ। ओके भाइ बहिनीहरू, कुनै पनि विदेशी व्यक्ति अथवा अन्य देशको व्यक्ति कुनै पनि न्यायालयमा न्यायाधीशको रूपमा नियुक्त हुन सक्दैन। सबैभन्दा पहिले चाहिने मुख्य अत्यन्तै महत्त्वपूर्ण योग्यता भनेको व्यक्ति आफ्नो देशको नागरिक हुनु पर्यो, अर्थात् नेपाली नागरिक भएको ठहर्नु पर्यो। ओके, एन इन्डिभिजुअल to be appointed as the judge of courts should be
अ नेपाली सिटिजन। ओके, सबैभन्दा पहिले नेपाली सिटिजन हुन चाहिँ अत्यन्तै आवश्यक छ। त्यसपछि अर्को, अब हामी सर्वोच्च अदालतको न्यायाधीश हुन के कस्तो किसिमको चाहिँ योग्यता चाहिन्छ भन्ने बारेमा अब हामी यहाँ कुरा गर्दैछौँ है त। र अर्को कुरा रहेको छ senior judge who has already worked in the Supreme Court for at least 3 years. 3 years can be eligible to be appointed as the Chief Justice of the same court. यसको मतलब भाइ बहिनीहरू, सर्वोच्च अदालतमा एक महत्त्वपूर्ण न्यायाधीशको रूपमा कम्तीमा 3 वर्षसम्म नियुक्ति पाएर काम गरेको व्यक्ति चाहिँ उक्त अदालतको प्रधान न्यायाधीश बन्न योग्य ठहर्छ। त्यो चाहिँ अर्को महत्त्वपूर्ण यसको योग्यता हो भाइ बहिनीहरू। सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीशको रूपमा कम्तीमा 3 वर्षसम्म काम गरेको व्यक्ति उक्त अदालतको प्रधान न्यायाधीश बन्न योग्य ठहर्छ। ओके, यो चाहिँ अर्को महत्त्वपूर्ण एउटा योग्यता हो। त्यसैगरी चिफ जजको रूपमा चाहिँ कम्तीमा 7 वर्षसम्म उच्च अदालतमा काम गरेको व्यक्ति चाहिँ सर्वोच्च अदालतको न्यायाधीश बन्न चाहिँ योग्य हुन्छ भाइ बहिनीहरू। त्यो पोइन्टलाई पनि लेखौँ। यो चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीशको कुरा हो। त्यहाँ अन्य न्यायाधीशहरू पनि छन् र अब अन्य न्यायाधीश बन्नको लागि चाहिँ कम्तीमा उच्च अदालतमा 7 वर्षसम्म कार्य अनुभव भएको व्यक्ति मात्र योग्य ठहर्दछ। ओके, र यसलाई पनि हामी यहाँ लेखौँ। अब सिमिलरली a person, a judge who has
already served as yes who has already served for 7 years in High Court can be eligible to be a judge of the Supreme Court. ओके, त्यसै गरी यसलाई पनि नेपालीमा लेखौं। त्यसै गरी उच्च अदालतमा कम्तीमा 7 वर्षसम्म न्यायाधीशको रूपमा काम गरेको व्यक्ति सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य मानिन्छ। ओके भाइ बहिनीहरु, यो भयो अर्को अल्टरनेटिभ। ओके, यसको मतलब सर्वोच्च अदालतका न्यायाधीशहरुको नियुक्ति चाहिँ यो योग्यताको आधारमा गर्ने गरिन्छ। ओके, त्यसैगरी हाई कोर्ट अर्थात उच्च अदालत को चाहिँ न्यायाधीश बन्नलाई कस्तो योग्यता चाहिन्छ त भन्ने बारेमा पनि यहाँ उल्लेख गरिएको छ। विशेष गरेर एउटा सिनियर जजको रूपमा कम्तीमा 5 वर्ष चाहिँ जिल्ला अदालतमा काम गरेको व्यक्ति उच्च अदालतको न्यायाधीश बन्न योग्य हुन्छ भनेर यहाँ भनिएको छ। अर्थात स्नातकसम्मको अध्ययन पूरा गरी कम्तीमा सिनियर न्यायाधीशको रूपमा जिल्ला अदालतमा काम गरेको न्यायाधीश चाहिँ उच्च अदालतको न्यायाधीश बन्न योग्य ठहर्छ भनिएको छ। अब सो कुरालाई पनि हामी यहाँनिर उल्लेख गरौँ। ओके भाइ बहिनीहरूलाई अलि माथिबाट चाहिँ देखिने हिसाबले ओके इन केस अफ यो सीमा लेखौँ। इन केस अफ द हाई कोर्ट a person who has done graduation in law and worked as a senior judge of a district court for at least 5 years can be appointed as a judge of high court
High Court. Okay. In case of High Court, a person who has done graduation in law अर्थात् कानुनमा स्नातक उत्तीर्ण गरेको छ र वरिष्ठ न्यायाधीशको रूपमा चाहिँ जिल्ला अदालतमा कम्तीमा 5 वर्ष काम गरेको छ भने उक्त व्यक्ति उच्च अदालतको न्यायाधीश बन्न योग्य ठहर्छ भनिएको छ भाइ बहिनीहरू। अब यही कुरालाई हामी यहाँ फेरि नेपालीमा लेख्दैछौँ। कानुन विषयमा भनौँ, कानुन विषयमा स्नातक तह पूरा गरी जिल्ला अदालतमा वरिष्ठ न्यायाधीशको रूपमा कम्तीमा 5 वर्षसम्म सेवा गरेको व्यक्ति उच्च अदालतको न्यायाधीश बन्न योग्य मानिन्छ। ओके भाइ बहिनीहरू, यो भयो अर्को जुन उच्च अदालतको कुरा छ अर्थात् हाई कोर्टमा रहने न्यायाधीशको योग्यताको बारेमा। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा रहेको छ जिल्ला अदालतको न्यायाधीश बन्ने योग्यताको कुरा। त्यसको बारेमा अर्को पोइन्टमा लेखौँ। ओके भाइ बहिनीहरू, अब जिल्ला अदालतको कुरा गर्दाखेरि कम्तीमा 3 वर्षसम्म कानुनी क्षेत्रमा भनौँ, कानुनी सेवामा कम्तीमा राजपत्राङ्कित प्रथम श्रेणीको चाहिँ अफिसर भएर काम गरेको व्यक्ति अर्थात् भनौँ राजपत्र भन्नाले सरकारको एउटा महत्त्वपूर्ण समाचार पत्र हो जहाँ चाहिँ उच्च पदहरूको बारेमा व्यवस्था गरिएको हुन्छ अर्थात् त्यसको बारेमा पदको किसिम र त्यो पदसँग कुन व्यक्तिहरू रहने भन्ने बारेमा जुन एक किसिमको जानकारी उल्लेख गरिएको हुन्छ। सोही राजपत्रमा उल्लेख भएका विभिन्न क्याटेगोरीका चाहिँ कर्मचारीहरू हुने गर्दछन् र फर्स्ट क्लास ग्याजेटेड अफिसर भन्छौँ हामी यसलाई। यसको मतलब सबैभन्दा सिनियर अर्थात् भनौँ पदीय हिसाबले सिनियर एउटा ब्युरोक्र्याट भनौँ, स्पेसल्ली कानुनी क्षेत्रमा चाहिँ फर्स्ट क्लास अफिसर प्रथम श्रेणीको कर्मचारी भएर काम गरेको व्यक्ति कम्तीमा 3 वर्षसम्म छ भने र स्नातक तह उत्तीर्ण गरेको छ भने उक्त व्यक्ति चाहिँ जिल्ला अदालतको न्यायाधीश बन्न योग्य हुन्छ भनेर हाम्रो कानुनमा उल्लेख भएको छ। अब सोही कुरालाई हामी अर्को चाहिँ पोइन्टमा लेखौँ है त भाइ बहिनीहरू। अलराइट, सो should have राइट, यो चाहिँ हामीले जिल्ला अदालतको कुरा गर्दैछौँ त्यस कारणले सुरुमा त्यो लेखौँ। टु बी द
judge of a district court a person should complete graduation in law and त्यसपछि complete at least 3 years of judicial service. Okay, and complete at least 3 years of judicial service as the gazetted second class officers. Service as the gazetted second class officer. Okay. To be the judge of district court, a person should complete graduation in law and complete at least 3 years of judicial service as the gazetted second class officer in जुडिसियल सर्भिस भनिसकेको छ भनेपछि हामीले यति लेखे प्रश्न हुन्छ भाइ बहिनीहरू. टु बी द जज अफ डिस्ट्रिक्ट कोर्ट अ पर्सन शुड कम्प्लिट ग्रेजुएसन इन ल एन्ड कम्प्लिट एट लिस्ट 3 इयर्स अफ जुडिसियल सर्भिस एज ग्याजेटेड सेकेन्ड क्लास अफिसर. यहाँ दोस्रो श्रेणीको चाहिँ अधिकृतको रूपमा कानुनी सेवामा काम गरेको भनिएको छ. त्यही कुरालाई हामी नेपालीमा लेखौँ. जिल्ला अदालतको हकमा अदालतको न्यायाधीशको हकमा ओके कानुनमा स्नातक तह पूरा गरी राजपत्राङ्कित दोस्रो श्रेणीको कर्मचारीको रूपमा कानुनी सेवामा कम्तीमा 3 वर्षसम्म कार्य गरेको व्यक्ति उक्त अदालतको न्यायाधीश बन्न योग्य ठहर्दछ. ओके भाइ बहिनीहरू, यसरी विभिन्न अदालतको न्यायाधीश बन्नको निम्ति विभिन्न किसिमको योग्यताको आवश्यकता पर्दछ र सबैभन्दा ठुलो सबैभन्दा सुरुमा चाहिने योग्यता भनेको नेपाली हुनु पर्यो. त्यसपछि ल अर्थात् कानुन विषयमा कम्तीमा पनि स्नातक तह पास गरेको हुनु पर्यो र अदालतको स्तर अनुसार तह अनुसार विभिन्न वर्ष
हरूमा चाहिँ अनुभव कार्य अनुभव प्राप्त गरेको। त्यसको मतलब सरकार उच्च अदालतको लागि जुन एक्सपिरियन्स तथा अनुभव छ त्यो कार्य अनुभव तुलनात्मक रूपमा अलिक बढी हुनु पर्यो। त्यसैगरी सर्वोच्च अदालतको न्यायाधीश बन्न उच्च अदालतमा काम गर्ने न्यायाधीशको भन्दा अझ बढी योग्यता हुनु पर्यो। त्यसैगरी जिल्ला अदालतको न्यायाधीश बन्न सोही बमोजिमको अनुभव तथा कार्यक्षमता हुनु पर्यो। यसरी विभिन्न योग्यताहरूको बारेमा चाहिँ हाम्रो संविधानले व्यवस्था गरेको छ र सोही अनुरूप चाहिँ यी 3 तहकै अदालतहरूमा न्यायाधीशहरूको छनौट गर्ने काम गरिन्छ भाइ बहिनीहरू। अब यसपछि यो त भयो क्वालिफिकेसनको कुरा। दिस इज अल अबाउट क्वालिफिकेसन टु बी अपॉइंटेड एट द जज of the courts. That means all 3 levels of courts. Now we'll talk about functions of judiciary, or what does judiciary do, okay, or what are the main functions of court. We are going to talk about that. Okay, so the question can be, explain the functions of judiciary. अर्थात् यसलाई नेपालीमा भन्दा न्यायपालिकाका कार्यहरूलाई वर्णन गर्नुहोस्। ओके, अब न्यायपालिकाले विभिन्न कार्यहरू गर्दछ। न्यायपालिकाका कार्यहरूको क्षेत्र पनि न्यायसँग सम्बन्धित तर अलिकति बृहत क्षेत्र रहेको छ। अब यसलाई हामी पोइन्ट वाइज रूपमा लेख्दै व्याख्या गर्दै अघि बढ्छौँ भाइ बहिनीहरू। ओके, functions are described below. अर्थात् यसका कार्यहरूलाई तल व्याख्या गरिएको छ भनेर हामीले उत्तरको चाहिँ सुरु गर्न सक्छौँ, उत्तर लेख्न सक्छौँ। र अब यसलाई पनि हामीले अगाडि व्यवस्थापिका र कार्यपालिकाको कार्यहरूको बारेमा कुरा गर्दा जसरी व्याख्या गरेका थियौँ सोही अनुरूप हामीले यहाँनिर यसलाई व्याख्या गर्नेछौँ। र पहिलो कार्य रहेको छ जुडिसियल वर्क भन्छौँ हामी। जुडिसियल वर्क अर्थात् न्यायिक कार्य भनिन्छ यसलाई भाइ बहिनीहरू। अब न्यायिक कार्य भन्ने बित्तिकै यसले दोषी सजाय र निर्दोषलाई न्याय प्रदान गर्छ भन्ने कुरा हामीले उल्लेख गर्ने हो भाइ बहिनीहरू। सो टु प्रोभाइड justice to the victim by using law. कानुनको प्रयोग गरेर यसले जुन भिक्टिम अर्थात् जुन व्यक्ति चाहिँ समस्यामा परेको छ, मर्कामा परेको छ, उसलाई चाहिँ न्याय यसले प्रदान गर्ने गर्दछ। ओके, त्यसैगरी अब यसलाई नेपालीमा लेख्दाखेरि कानुनको प्रयोग गरी कानुनको एक्जिस्टिङ ल अर्थात् कानुनको प्रयोग गरी
निर्दोष व्यक्तिलाई वा समस्यामा परेको व्यक्तिलाई न्याय दिलाउनु है। त्यसैगरी कल्प्रिट भन्छौँ हामी, जुन दोषी छ, दोषीलाई चाहिँ दण्ड सजाय दिनु पनि यसको कार्य हुन्छ। ओके, टु पनिश द पर्सन who breaks existing law। यसको मतलब हुन्छ भाइ बहिनीहरू, कानुनको अपहेलना गर्ने व्यक्तिलाई सजाय दिनु चाहिँ योसँग सम्बन्धित अर्को कार्यहरू भाइ बहिनीहरू। र यहाँ अब यसले विशेष गरेर न्यायालयहरूले दुई किसिमको केस अथवा मुद्दाहरू हेर्ने गर्छन् भाइ बहिनीहरू। त्यसलाई हामी क्रिमिनल केस र सिभिल केस भन्छौँ। सिभिल केस चाहिँ जनरली अपराध बाहेकका अन्य केसहरू हुन्छन्, जस्तै सम्पत्तिको लेनदेनसँग सम्बन्धित, अंशबन्डासँग सम्बन्धित केसहरू। र त्यसैले अर्को अपराधिक केस जुन क्रिमिनल केस छ, त्यो चाहिँ विशेष गरेर काटमारसँग सम्बन्धित, भायोलेन्स, हिंसासँग सम्बन्धित मुद्दाहरू। यी दुवै किसिमको मुद्दाहरूलाई चाहिँ अध्ययन अनुसन्धान गरेर निर्दोषलाई न्याय दिलाउने र दोषीलाई कारवाही गर्ने कार्य चाहिँ जुडिसियल वर्कभित्र पर्दछ भाइ बहिनीहरू। यही कुरालाई चाहिँ हामीले यसमा वर्णन गर्ने हो। र अब यसपछि रहेको छ अर्को कार्य रहेको छ इन्टरप्रिटेसन अफ ल। इन्टरप्रिटेसन अफ ल भनेको कानुनको व्याख्या गर्ने, यो चाहिँ अर्को महत्त्वपूर्ण कुरा हो भाइ बहिनीहरू। यसले के गर्छ त भन्दा देशको वर्तमान कानुनको चाहिँ अर्थलाई क्लियर बनाइदिन्छ है। त्यो कुरा हामी यहाँ लेखौँ, टु मेक द मिनिङ अफ ल क्लियर। कानुनको अर्थलाई प्रष्ट पार्नु चाहिँ यसको कार्य हुन्छ। त्यसै गरी जटिल कानुनी विषयहरूमा यसले समाधान, त्यसको बारेमा चाहिँ सरकारका अङ्गहरू जस्तै सरकार आफैलाई पनि यसले सहयोग चाहिँ गर्ने गर्दछ भाइ बहिनीहरू। इन्टरप्रेट ल प्रिभेलिङ अफ द कन्ट्री भनिएछ। त्यसै गरी मिनिङ स्पिरिट अफ ल, अलराइट। र अन्य यसमा चाहिँ कस्तो हुन्छ भने टु प्रोटेक्ट द स्पिरिट अफ ल वाइल डुइङ सो। ओके, अर्थात् यसलाई हामी अर्को तरिकाबाट के भन्न सक्छौँ भने भाइ बहिनीहरू, अलराइट, यस, टु प्रोटेक्ट ल spirit of law, okay, to protect the spirit of law while using or interpreting it। अब क्या कानुनको व्याख्या गर्दै गर्दा यसको जुन स्पिरिट रहेको हुन्छ, स्पिरिट भन्नाले यसको एक किसिमको जुन स्पिरिट भन्नाले हामी यहाँनिर
यसको आफ्नो छुट्टै आत्मीय महत्त्व जुन छ, आत्मिक कुरासँग यसको यो एब्स्ट्र्याक्ट कुरासँग चाहिँ सम्बन्धित रहेको छ। लको चाहिँ एउटा महत्त्व यसको जुन आफ्नै आत्मा जुन छ, एक्जिस्टेन्ट अस्तित्व जुन छ, त्यो अस्तित्वलाई चाहिँ बचाउनु पर्ने हुन्छ। भनाइको मतलब लले जे भनेको हो त्यो कुरालाई चाहिँ यसले जोड दिन्छ। ललाई बङ्ग्याएर अर्थात् भनौँ त्यसलाई चाहिँ मेनिपुलेट गरेर चाहिँ प्रयोग गर्न पाइँदैन। यसलाई हामी स्पिरिट अफ ल भन्छौँ। त्यो स्पिरिट जुन लको स्पिरिट जुन छ त्यसलाई चाहिँ बचाउने चाहिँ यसको कार्य हो। कानुनको व्याख्या गर्दा यसको भावलाई, स्पिरिट भन्नाले एक किसिमको भाव हो, यो भावलाई जोगाउनु मुख्य भाव के हो त कानुनको, त्यसलाई चाहिँ बचाउने अर्थात् जोगाउने काम यसको। कुनै पनि न्यायिक संस्थाले चाहिँ कानुनको स्पिरिटलाई बङ्ग्याउन पाउँदैन, यसलाई चाहिँ भत्काउन पाउँदैन। ओके, यसलाई भन्छ विशेष गरेर कानुनको प्रयोग गर्दाखेरि यो कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ। ओके, सो व्याख्या गर्ने काममा मुख्यतया मिनिङ क्लियर गर्ने अर्थात् कुन लको कुन धाराले के भनेको हो त्यसको अर्थ चाहिँ क्लियर बनाउने, स्पष्ट बनाउने कार्य चाहिँ कानुनको व्याख्या अन्तर्गत पर्ने कार्य हो। भाइ बहिनीहरू, यही कुरालाई यहाँ हामी व्याख्या गर्ने हो। र अब अर्को यसको कार्य रहेको छ प्रोटेक्सन अफ पिपुल्स राइट्स एन्ड फ्रिडम। ओके, नागरिकको अधिकार तथा स्वतन्त्रताको रक्षा। ओके, यो चाहिँ यसको महत्त्वपूर्ण अर्को कार्य हो। भाइ बहिनीहरू, नागरिकहरूलाई संविधानले विशेष किसिमको अधिकारहरू प्रदान गरेको छ, जसलाई हामी नैसर्गिक अधिकार अर्थात् त्यसलाई चाहिँ हामी सिभिल राइट्स, नागरिक अधिकार पनि भन्ने गर्दछौँ। यदि नागरिक अधिकारहरूको चाहिँ कसैबाट दुरुपयोग भएमा, उक्त अधिकारको हनन भएमा यसलाई बचाउने काम पनि न्यायालयको रहेको छ। र यसमा चाहिँ व्यक्तिहरूलाई अधिकार, स्वतन्त्रता प्रदान गर्नु र कसैबाट हस्तक्षेप, उक्त अधिकारप्रति हस्तक्षेप हुन नदिनु चाहिँ यसको कार्य हो। र यदि उक्त फ्रिडम राइट चाहिँ यदि कसैले अवहेलना गरेमा, त्यसको चाहिँ मिसयुज गरेमा यसले दोषीलाई कारबाही पनि गर्ने गर्दछ। ओके, यसलाई हामी नागरिकको अधिकार तथा स्वतन्त्रताको रक्षा भन्छौँ। अब यसको स्पेसिफिक पोइन्ट भनेर हुँदैन, हामीले आफ्नै किसिमले यसलाई डिस्क्राइब गर्न सक्छौँ। भाइ बहिनीहरू, सोही अनुरूप यसलाई एक्सप्लेन गर्नु होला। नागरिकको अधिकार तथा स्वतन्त्रताको रक्षा गर्ने महत्त्वपूर्ण अर्को कार्य न्यायालयको हुन्छ। यदि मानिसहरूले प्रयोग गर्ने अधिकार, स्वतन्त्रतामा यदि कसैबाट हस्तक्षेप भएमा, उक्त हस्तक्षेप गर्ने व्यक्तिलाई चाहिँ कानुन अनुरूप दण्ड वा सजाय चाहिँ दिने कार्य न्यायालयले गर्दछ भनेर हामी यसरी यसलाई व्याख्या गर्न सक्छौँ। र अर्को कार्य रहेको छ एडभाइस अथवा सल्लाह सुझाव दिने कार्य, जसलाई हामी एडभाइजरी फङ्सन भन्छौँ। एडभाइजरी फङ्सन, अलराइट, अर्थात्
सुझाव सम्बन्धी कार्य, सुझाव सम्बन्धी कार्य। ओके, अब यहाँ सुझाव भन्नाले कस्तो कुरा बुझिन्छ त भन्दा कतिपय कुराहरू कानुनमा भएका कुराहरू अस्पष्ट र जटिल हुन पुग्छन्, विशेष गरी अन्य सरकारका अङ्गहरू जुन छन् उक्त अङ्गहरूको विभिन्न कार्यक्रमहरूको कार्यान्वयन गर्ने सन्दर्भमा विभिन्न कानुनी प्रश्न बाधा अडचनहरू उठ्न सक्छन् र सो अवस्थामा चाहिँ न्यायालय अर्थात् न्यायपालिकाको चाहिँ सुझाव महत्त्वपूर्ण हुन्छ। त्यसकारणले न्यायालयले यस्ता जटिल कानुनी कुराहरूमा सहजीकरण गर्ने चाहिँ कार्य गर्दछ। यसलाई हामी एडभाइजरी अर्थात् परामर्श सम्बन्धी काम, सुझाव सम्बन्धी काम भनेर भन्ने गर्छौँ, अर्थात् परामर्श सम्बन्धी काम भन्न सक्छौँ। ओके, अब यसमा चाहिँ के हुन्छ त भन्दा टु गिभ एडभाइस in case of complicated legal matters अर्थात् जटिल कानुनी कुराहरूमा सुझाव दिनु चाहिँ यसको कार्य रहेको छ। विशेष गरेर यसले सरकारले विभिन्न न्यायिक कुराहरूको बारेमा प्रश्न गरेमा त्यसको जवाब दिने कार्य गर्दछ, किनभने कतिपय कुराहरू जटिल हुन सक्छन् त जटिल कानुनी कुराहरूलाई चाहिँ सहजीकरण गर्ने कार्य चाहिँ यसले गर्दछ। त्यसमा चाहिँ विशेष गरेर यसले यसरी एडभाइजरी फङ्सनको कुरा गर्दा अर्थात् परामर्श सुझाव सम्बन्धी कार्य गर्दा विशेष गरी सरकार प्रमुखलाई त्यसै गरी अन्य संवैधानिक निकायका प्रमुखहरूलाई चाहिँ यो जटिल कानुनी कुराहरूबारे परामर्श पनि प्रदान गर्ने गर्दछ। ओके, so it provides suggestions, advice to the different people, especially those belonging to high political profile or those people who act as the head of different bodies of the government. So it provides advice especially in many complicated legal matters. Okay, so these are the functions of judiciary. So you need to explain these points, okay, accordingly. All right, so while describing, you may use your own conscience, your own technique or ideas by referring to some textbook or other sources. Okay, so this is one of the examples or let's say model of writing the answer. All right, so यसरी हामीले यो न्यायपालिकाको कार्यको बारेमा कुरा गर्दा यो ढङ्गबाट हामीले लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र मलाई लाग्छ यसको बारेमा यहाँहरूलाई केही न केही आइडिया भइसकेको छ र अब न्यायपालिकाको बारेमा हामीले महत्त्वपूर्ण रूपमा जान्नुपर्ने कुराहरू लगभग यति नै हुन् भाइ बहिनीहरू। र यी कुराहरूमा चाहिँ विशेष गरी हामीले बढी ख्याल गर्नुपर्ने हुन्छ। हामीलाई न्यायपालिकाबाट सोधिने प्रश्नहरूमा हामीले जति पनि यहाँ समाधान गरेका छौँ सोही प्रश्नहरू चाहिँ अत्यन्तै बढी महत्त्वपूर्ण हुन्छन्। एउटा यसका कार्यहरू, अर्को न्यायाधीशहरूको नियुक्तिको व्यवस्था, त्यसै गरेर उनीहरूको योग्यताको व्यवस्था र 3 किसिमका अदालतको व्यवस्था र तिनीहरूको स्ट्रक्चर, फर्मेसन भनौँ, कम्पोजिसनको बारेमा भाइ बहिनीहरूले राम्रोसँग जान्नु होला, पढ्नु होला र यो मैले दिएको नोटहरूलाई पनि हेर्नु होला र अन्य स्रोतहरूसँग चाहिँ तुलना गरेर पनि हेर्नु होला। र अब
हामीले न्यायपालिकामा महत्त्वपूर्ण रूपमा जान्नुपर्ने कुराहरूको बारेमा प्रष्ट रूपमा सकिसकेका छौँ। यद्यपि केही प्रश्नहरू अझै बाँकी नै छन्। जब यो हामीले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारेमा कुराकानी गरिसक्छौँ, त्यसपछि यो तीनवटाको सम्बन्धको बारेमा कुराकानी गर्नुपर्ने हुन्छ। विशेष गरेर यो तीनवटा सरकारका जुन अङ्गहरू छन्, यिनीहरू भनेको सन्तुलन र नियन्त्रणको सिद्धान्त अनुरूप चल्ने गर्दछन्। त्यसको मतलब देयर इज चेक एन्ड ब्यालेन्स प्रिन्सिपल फर द एक्जिस्टेन्स अफ दिस थ्री organs of the state. Okay, so existence of one determines the existence of another. Okay, and they are checked by each other, so no organ of the state can be superior than the other. So this type of process of maintaining balance of power is called principle of check and balance. All right, so I will be talking about this question as well in my next video, and if there are any other questions remaining, we will be talking about them as well. All right, so अब आजको जुन हाम्रो क्लास रहेको छ न्यायपालिका सम्बन्धी, यो लगभग सकिएको छ भाइ बहिनीहरू। र अहिलेसम्म भाइ बहिनीहरूले जति पनि कुरा हेर्नुभयो यसलाई मनन गर्नुहुनेछ भन्ने आश छ। र अब अर्को दिन म भाइ बहिनीहरूलाई यस्तै महत्त्वपूर्ण भिडियो लिएर पक्कै पनि उपस्थित हुने नै छु। र भाइ बहिनीहरूले त्यो बेलासम्म पुर्नु होला र दिएको कुराहरूलाई राम्रोसँग पढ्नु होला। र विशेष गरी इक्जाममा आउने क्वेसनहरूको बारेमा नै हामीले छलफल गरेर त्यसको समाधान गरेका छौँ। सो होप एभ्री वान अफ यु enjoyed my video and learned many things. So I will be present here with next video on next day. So till then, bye bye everyone, and have a very wonderful time ahead. Okay, so thank you so much.